अब चाहिँ हामी हाम्रो जुन स्ट्रेट लाइन एन्ड फङ्सन्स छ त्यसको बारेमा स्टडी गरिसकेपछि हाम्रो तिनीहरूको एप्लिकेसन्सहरू कहाँनिर छ त, त्यो एप्लिकेसन्सहरू हेर्न गइरहेछौँ। कहाँनिर युज हुँदो रहेछ, हामीले पढ्ने बिजनेसहरूमा कहाँनिर युज गर्न सकिँदो रहेछ भन्ने कुराहरू हामी स्टडी गर्न गइरहेछौँ। त्यसमा पहिलो छ हाम्रो डिमान्ड फङ्सन एन्ड सप्लाई फङ्सन भनेर छ। यसको बारेमा हामी थोरै स्टडी गर्छौँ। यहाँनिर यसको इक्वेसन्सहरू के छ हो त्यो कुराहरू है त। सुरुमा के कुरा थाहा पाउनु जरुरी छ भन्दाखेरि डिमान्ड भनेको के हो त, कुनै कुरा कति चाहिएको छ अथवा मार्केटमा कति सामान अथवा केही गुड्स अथवा के हुनसक्छ, कति सामान आवश्यकता छ। ठिक छ, यो भनेको हाम्रो डिमान्ड भयो। सामान भन्नाले यहाँनिर मेन पावर पनि हुनसक्छ, हामीले खाने गुड्सहरू पनि हुनसक्छ, अरू विभिन्न र मेटेरियल्सहरू हुनसक्छ है। त्यसलाई त्यसरी ब्रोडली बुझ्नु पर्यो। र सप्लाई भनेको कति मार्केटमा पुग्दैछ है। यो भन्न खोजेको चाहिँ के हो त, हामीले केही एमाउन्ट अफ डिमान्ड राख्लौँ तर मार्केटमा कति सामान चाहिँ पुगिरहेको छ त, अथवा मार्केटमा कति सामान बिक्री भइरहेको छ एक्ज्याक्टली, त्यो भनेको सप्लाई भयो। डिमान्ड भनेको मार्केटलाई कति सामान चाहिएको छ र सप्लाई भनेको मार्केटमा कति सामान पुगेर बिक्री हुँदैछ भन्नु चाहिँ सप्लाई हुन जान्छ। र यो डिमान्ड र सप्लाईको कुराहरूले के गर्छ भन्दा कुनै पनि देश, कुनै पनि इन्डस्ट्रिजहरू, कुनै पनि फर्म्सहरू होइन, ब्याङ्क्सहरूदेखि लिएर सबै कुराको इकोनोमिक एक्टिभिटिजहरूलाई धेरै नै असर गर्ने काम गर्छ होइन। एकदम हाइली यिनीहरूसँग रिलेटेड टर्म्सहरू हो। त्यसैले डिमान्ड फङ्सन अथवा डिमान्ड र सप्लाईको बारेमा बुझ्न चाहिँ एउटा बिजनेस र कन्ज्युमर एक्टिभिटीहरूको बारेमा बुझ्नको लागि एकदम ठुलो रोल खेल्छ। त्यही भएर यो डिमान्ड र सप्लाईलाई म्याथमेटिकल्ली कसरी बुझ्न सकिन्छ, कसरी एनालाइज गर्न सकिन्छ भन्ने कुराहरू यहाँ केही स्टडी गर्छौँ हामी। सुरुमा यिनीहरूसँग रिलेटेड केही टर्म्सहरू हेर्छौँ। पहिलो टर्म छ हाम्रो सब्स्टिट्युट गुड भनेर छ है। सब्स्टिट्युट गुड भनेर छ। सब्स्टिट्युट गुड भनेको चाहिँ के हो भन्दा, सब्स्टिट्युट भनेको अर्कोको प्लेसमा युज गर्न सकिने। ठिक छ, सब्स्टिट्युट भनेको हामीसँग अब दुईवटा सामान छ, दुईवटाले लगभग एउटै काम गर्छ भने जस्तो। जस्तै यसको एउटा सिम्पल एक्जाम्पल भनेको के हुनसक्छ, चिनी अनि अर्को भनेको चाहिँ मिश्री भन्ने कुरा हुन्छ नि। तपाईँले खानुभएको छ ल मिश्री भनेर, यस्तो सानसानो डल्लोहरू हुन्छ, चिनी अनि मिश्रीहरू हुनसक्छ। जस्तै चिनीले पनि गुलियो बनाउने काम गर्छ, मिश्रीले पनि गुलियो बनाउने काम गर्छ। अथवा हाम्रो जुन डायबेटिक पेसेन्ट्सहरूले एउटा सुगर फ्री भन्ने कुरा खानुहुन्छ नि होइन, त्यहाँनिर सुक्रोजहरूबाट बनेको हो त्यो कुरा हुन्छ। सब्स्टिट्युट गुड भनेको एउटा छैन भने अर्को त्यसको ठाउँमा युज गर्न सकिने भन्ने कुरालाई चाहिँ सब्स्टिट्युट गुड भनेर भनिन्छ। त्यसै गरी दोस्रोमा छ हाम्रो कम्प्लिमेन्टरी गुड। कम्प्लिमेन्टरी गुड भनेर छ। अब कस्तो गुडलाई कम्प्लिमेन्टरी गुड भनिन्छ त भन्दा एक अर्कासँग युज गरिने प्रोडक्टहरू होइन, तिनीहरू चाहिँ एक अर्का बिना तिनीहरूको काम हुँदैन भन्ने कुरा हो। ठिक छ, तिनीहरूको एक्जिस्ट गर्छन्, एक अर्का बिना एक्जिस्ट गर्छन्, तर के हुन्छ एउटा बिना अर्कोको काम छैन। जस्तै यसको सबैभन्दा सिम्पल एक्जाम्पल भनेको के हुन्छ, पेट्रोल एन्ड कार भन्न सकिन्छ। किनभने पेट्रोल बिना कारको काम छैन र कार बिना पेट्रोलको नि काम छैन। अरू ठाउँमा होला, जो सोच्नुहोस् कि कार र पेट्रोल भन्ने कुरा अब्जेक्ट एउटा छ, त्यो भयो होइन, हो त्यस्तो कुरा हुन्छ। जस्तै ड्राइभर बिना गाडीको काम छैन, गाडी बिना ड्राइभरको काम छैन। तिनीहरू एकअर्काको कम्प्लिमेन्टरी कुराहरू, एकअर्कासँग मिलेर काम गर्नुपर्ने हुन्छ। त्यो मिलेर भन्दाखेरि त्यसलाई हामी कन्जङ्सन भन्छौँ। कन्जङ्सन भनेको एकअर्कासँग मिल्नै पर्यो, एउटा भएन भने अर्कोको एक्जिस्टेन्सको कामै छैन। ठिक छ, हो त्यस्तो कुराहरू हुन्छ। यो कम्प्लिमेन्टरी गुड्स भयो। त्यसपछि थर्डमा आउँछ हाम्रो डिमान्ड फङ्सन। थर्डमा हाम्रो कुरा चाहिँ यहाँनिर डिमान्ड फङ्सन भनेर। अब के हो त यो डिमान्ड फङ्सन भनेको भन्ने कुरा हुन्छ। डिमान्ड भनिसकेपछि के भयो, कुन गुड्स कति चाहिएको छ मार्केटमा। अब त्यो सम्बन्ध
लिने फङ्सनलाई अथवा त्यसलाई डिस्क्राइब गर्ने फङ्सनलाई डिमान्ड फङ्सन भनिन्छ। अब मार्केट अथवा हामीले टोटल्ली नै हेर्ने हो भने डिमान्ड फङ्सन धेरै कुराले डिपेन्ड गर्छ यहाँनिर, ठिक छ। धेरैवटा भेरिएबल्समा डिपेन्ड गर्छ। जस्तै के हुनसक्छ, पहिलो भनेको एउटा इन्कम अफ कन्ज्युमर, जसले त्यो गुड्स युज गर्नुपर्ने हो उसको इन्कम कति छ अथवा उसको पर्चेस गर्ने क्षमता कति छ त्यो कुरामा डिपेन्ड गऱ्यो। त्यसै गरी प्राइस अफ सब्स्टिट्युट गुड भन्ने कुरा हुन्छ, त्यही गुड्स नै किन किन्नु पर्यो। अब त्यो जस्तै होइन, त्यो जत्तिकै राम्रो अथवा त्यसले जे काम गर्छ अर्कोले नि गर्छ भने त्यसमा पनि डिमान्ड फङ्सन असर गर्ने भयो। त्यसै गरी अर्को भनेको प्राइस अफ कम्प्लिमेन्टरी गुड्स, होइन, एकदमै चाहिने त्योसँग हुँदै नहुने कुराहरू हो, त्यस्तो कुराले पनि डिपेन्ड गर्छ। र कम्प्लिमेन्टरी गुड्सभित्र पनि सप्लिमेन्टरी आउन सक्छ, होइन, हो यस्तो कुराहरूले असर गर्छ। त्यसै गरी अरू भनेको टेस्टको कुराहरू, कसैलाई के मनपर्छ, होइन, कसैलाई साइकल भए नै हुन्छ, कसैलाई फरारी चाहिएला, होइन। त्यसै गरी फ्यासन अफ द कन्ज्युमर, कन्ज्युमरको फ्यासन अनुसार उसलाई कस्तो कुराहरू चाहिएको छ। त्यसै गरी लेभल अफ एडभर्टिजमेन्टको कुराहरू, त्यो कुराहरूलाई कतिको चाहिँ मान्छेहरूमा रिच गराउनको लागि त्यो कुराहरू दिएको छ, हो त्यस्तो कुराहरू यहाँनिर आउँछ, ठिक छ। तर हामीले जुन यहाँनिरको काम गर्छौँ त्यो काम गर्दाखेरि चाहिँ एउटा मात्रै भेरिएबलसँग रिलेटेड छ भन्ने कुरा हामी यहाँ सपोज गर्छौँ, ठिक छ। हामीले यहाँनिर चाहिँ डिमान्डलाई केमा डिपेन्डेन्ट गराउँछौँ भन्दाखेरि प्राइजसँग मात्रै डिपेन्डेन्ट गराएर हेर्छौँ, ठिक छ। डिमान्ड भनेको हामीले एउटा क्वान्टिटीको रूपमा लिन्छौँ है, डिमान्ड भनेको एउटा क्वान्टिटी हो र हामी यहाँनिर जस्ट क्वान्टिटी र प्राइसको एउटा सर्टेन रिलेसन देखाउँछौँ। डिमान्डको र प्राइससँग एउटा रिलेसन देखाउँछौँ। एउटा ब्रोड टर्म भयो प्राइस भनेको पनि, र एउटा सिम्पल मोडल जसले चाहिँ हाम्रो डिमान्ड र हाम्रो प्राइसको बारेमा कुराहरू देखाउँछ त्यसलाई नै डिमान्ड फङ्सन भनेर भनिन्छ, ठिक छ। यहाँनिर हाम्रो जुन डिमान्ड फङ्सन छ, यो डिमान्ड फङ्सनले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो सपोज क्वान्टिटी, डिमान्ड क्वान्टिटीलाई क्यूले नोटेट गरौँ र हाम्रो प्राइसलाई पीले डिनोट गरौँ, ठिक छ भने यो हाम्रो क्वान्टिटी र एउटा प्राइस बिच हामीले एउटा फङ्सन बनायौँ भने, होइन, यसरी एउटा सिङ्गल भेरिएबलसँग रिलेसन देखायौँ भने डिमान्डको, यसलाई हामी डिमान्ड फङ्सन भन्छौँ है, यसलाई हामी डिमान्ड फङ्सन भन्छौँ। र यहाँबाट बनिएको कर्भ, ठिक छ, यो युज गरेर बनेको एउटा कर्भ हुन्छ, त्यसलाई चाहिँ हामीले डिमान्ड कर्भ भनेर भन्छौँ। के आउँदो रहेछ, डिमान्ड फङ्सन र डिमान्ड कर्भ भन्ने कुराहरू आउँदो रहेछ, हो यो कुराहरू बुझ्नु जरुरी छ है। त्यसपछि यहाँनिर अर्को कुरा आउँछ, जस्तै यसको इक्वेसन कस्तो हुन सक्ला त्यो कुरा चाहिँ हेरौँ है त। क्यू इक्वल्स टु 200 माइनस 3p यस्तो भयो भने यहाँनिर हाम्रो एउटा प्राइसको टर्म आयो, त्यसपछि एउटा क्वान्टिटीको टर्म आयो, होइन, दुईवटा टर्महरू आयो। यो के हो त, एउटा हाम्रो डिमान्ड फङ्सन जस्तो, होइन, क्वान्टिटी र हाम्रो के आएको छ त प्राइसको कुराहरू मात्रै आएको छ नि, हो यसलाई नै हामीले डिमान्ड फङ्सनको एउटा लेख्ने तरिका जस्तो बुझ्न सक्छौँ। डिमान्ड फङ्सनले के भन्छ भने जस्तै हाम्रो कुनै एउटा गुड छ, होइन, यदि यो गुडको हामीले प्राइस इन्क्रिज गरायौँ, ठिक छ, यो गुड छ त्यसको प्राइस इन्क्रिज भयो भने डिमान्ड के हुन्छ, डिमान्ड चाहिँ डिक्रिज हुन जान्छ, ठिक छ। जस्तै कस्तो भन्न खोजे हो भन्दाखेरि कुनै कुराले एकदमै महँगो पर्छ भने त्यसलाई त सबैले किन्न सक्छ भन्ने छैन, जो चाहिँ त्यो किन्न सक्ने क्षमता राख्छ त्यसले मात्रै किन्छ। त्यसैले गुड्सहरूको प्राइस इन्क्रिज भयो भने डिमान्ड डिक्रिज हुन्छ। त्यही भएर डिमान्ड र प्राइस बिचको रिलेसन भनेको इन्भर्स रिलेसन भन्छ। एउटा बढ्यो भने अर्को घट्छ, एउटा घट्यो भने अर्को बढ्छ। प्राइस बढ्यो भने डिमान्ड घट्छ, प्राइस घट्यो भने डिमान्ड बढ्ने काम गर्छ, ठिक छ। त्यसैले यिनीहरूको एउटा नेगेटिभ रिलेसन छ भनेर भन्न सकिन्छ है त। जस्तै हामीले एउटा के गर्यौँ अरे भन्दा क्यू इक्वल्स टु 200 माइनस 2p भन्ने इक्वेसन लियौँ है त। 200 माइनस 2p भन्ने इक्वेसन लियौँ र यसलाई हामी प्लट गर्छौँ। अब यो 200 माइनस 2p छ, यसलाई प्लट गरौँ है त एकचोटि। सपोज यहाँनिर हामीले एउटा लाइन लिन्छौँ यतापट्टि अनि यतापट्टि अर्को एउटा लाइन लिन्छौँ है, ल यो भयो।
र अब यहाँनिर दुईवटा एक्सिसमा हामी प्लट गर्छौँ। सपोज यतापट्टि हाम्रो क्वान्टिटी छ है, यहाँनिर हाम्रो क्वान्टिटी छ, यतापट्टि हाम्रो के छ प्राइस भनेर छ। ठिक छ, प्राइस र क्वान्टिटी छ। सपोज यहाँनिर मैले 20, 40, 60, 80, 100 भनेर लिएँ र यतापट्टि मैले कति लिएँ 50, 100, 150, 200, 250 अनि 300सम्म लिएँ अरे ल। अब यहाँनिर सपोज मेरो प्राइस 20 छ, 20 भयो भने अथवा यस्तो सपोज गरौँ न मेरो प्राइस 0 छ भने यहाँनिर कति क्वान्टिटीको डिमान्ड छ भन्दाखेरि 200मा यहाँनिर आएर अड्किन्छ होइन। कहाँनिर आएर अड्किने भयो, यहाँनिर 200मा आएर अड्किन्छ। ठिक छ, त्यसै गरी यदि मेरो प्राइस कति छ त 40 अथवा यहाँनिर पनि जोडौँ। सपोज मेरो क्वान्टिटी चाहिँ 0 भयो, क्वान्टिटी 0 भयो, क्वान्टिटी 0 भयो भने के हुन्छ 200 - 2p हुन्छ र p को भ्यालु 100 हुन्छ। यहाँनिर आएर जोडिन्छ होइन। हो यसरी मेरो एउटा कर्भ आउँछ है। हो यो कर्भले मलाई के दिन्छ त हाम्रो डिमान्ड फङ्सनको कर्भ हुन गयो। यसलाई डिमान्ड फङ्सनको कर्भ हुन्छ। अरू भ्यालुहरू त यही बिचमा आइहाल्छ होइन। यो दुईवटा कुराहरूबाट आउँछ। सपोज यो त एउटा q = 200 - 2p को भयो। अब मैले के गरेँ 2p = q - 200 लेखेँ होइन र p = 1/2 q भयो -200/2 हुन्छ र p = 0.5 q - 100 हुन्छ। अब यसको एउटा कर्भ बनाऊँ है त। यहाँनिर मैले कर्भ बनाउँछु। सपोज यहाँसम्म कुरा आयो, यहाँसम्म आयो, यतापट्टि मैले यहाँनिर मैले क्वान्टिटी राख्छु है र यो साइडमा मैले के राख्छु प्राइस भनेर राख्छु। यतापट्टि क्वान्टिटी, यतापट्टि प्राइस। यहाँनिर अब के राखेँ 40, 80, 120, 160, 200 अनि 240 भनेर राखेँ। त्यसै गरी यतापट्टि 20, यहाँनिर 20, 40, 60, 80, 100 अनि 120 भनेर राखेँ है। अब हाम्रो इक्वेसन के छ p = 0.5, p = यहाँनिर p = यहाँनिर त हाम्रो उल्टो भयो जस्तो छ है। यहाँनिर हाम्रो हेरौँ है त एकचोटि 2p = 200 - q चाहिँ हुन्छ है। ठ्याक्कै गल्ती भएछ। 200 - q हुन्छ र p भनेको 100 - 0.5 q चाहिँ हुन्छ है त। p = 100 - 0.5 q हुन्छ। अब मैले q लाई 0 राखेँ, q लाई 0 राखेँ भने p को भ्यालु कति हुन जान्छ 100 हुन जान्छ। यहाँनिर आइपुग्यो। त्यसै गरी मैले यदि p को भ्यालु 0 राखेँ, p को भ्यालु मैले 0 राखेँ भने के हुन्छ हेर्नुहोस् त। यहाँनिर 0.5 q = 100 हुन्छ। q भनेको 1000 / 5 भनेको 200 हुन जान्छ। भनेपछि यहाँनिर आयो। अब यो दुईटालाई हामीले जोड्यौँ भने हो यो भनेको चाहिँ ठ्याक्कै उल्टो भयो होइन, उल्टो आयो। यसलाई चाहिँ के भनिन्छ भने हामीले इन्भर्स डिमान्ड फङ्सन भनेर भनिन्छ। इन्भर्स डिमान्ड फङ्सन। किन इन्भर्स डिमान्ड फङ्सन भनिन्छ भन्दा हाम्रो फङ्सन त कस्तो हुन्छ q = fp हुनुपर्ने हो। तर यहाँनिर के प्लट गऱ्यौँ हामीले p = fq भनेर प्लट गऱ्यौँ अथवा हामीले प्लट गऱ्यौँ p = f इन्भर्स अथवा f इन्भर्स q = p यस्तै केही भनेर प्लट गऱ्यौँ भनेर भन्न सकिन्छ। हो यिनीहरूलाई चाहिँ f इन्भर्स q = p भनेर प्लट गऱ्यो। यो भनेको इन्भर्स डिमान्ड फङ्सन हुन जान्छ। ठिक छ। यदि हामीले q = fp भनेर प्लट गऱ्यौँ भने यो भनेको के भयो त डिमान्ड फङ्सन भयो र p = gq भनेर प्लट गऱ्यौँ भने अथवा नयाँ फङ्सन लेख्यौँ हामीले त्यो भनेको इन्भर्स डिमान्ड फङ्सन भनेर हुन जान्छ। अब यसपछि हामी डिमान्ड फङ्सनको इक्वेसन डेराइभ गर्छौँ है त। त्यो कुरा बुझ्नुभयो होला। अब यहाँनिर इक्वेसन अफ डिमान्ड फङ्सन हामी थोरै यहाँनिर डेराइभ गर्छौँ। एकदमै सजिलो छ। हामीले जुन पुरानो कुराहरू नै युज गऱ्यौँ त्यही कुरा अनुसारै हामीले के गर्नुपर्ने हुन्छ
यसको इक्वेसन चाहिँ डेराइभ गर्नुपर्ने हुन्छ है त। इक्वेसन अफ डिमान्ड फङ्सन। सपोज हामीले यहाँनिर के सपोज गर्न सकिन्छ त भने डिमान्ड फङ्सनको इक्वेसन डेराइभ गर्नको लागि अब जेनरली डिमान्ड फङ्सन भन्नु र इन्भर्स डिमान्ड फङ्सन भन्नुमा खासै डिफ्रेन्स हुँदैन हैन। हामीले डिमान्ड फङ्सन र इन्भर्स डिमान्ड फङ्सनमा खासै धेरै डिफ्रेन्स ल्याउँदैनौँ, किनभने यिनीहरू एकअर्काको इन्भर्स हुन्छन् है, र इन्भर्स हुन्छन् र एक्जिस्ट पनि गर्छन् हैन। किनभने लिनियर फङ्सनहरू हो, लिनियर फङ्सन्सहरूको एउटा भेरिएबल छ हैन, एउटा भेरिएबल मात्रै डिपेन्डेन्ट छ भने यिनीहरूको इक्वेसन डेराइभ गर्न त्यस्तो केही पनि गाह्रो हुँदैन हामीलाई हैन। त्यसैले यहाँनिर हामीले इन्भर्स डिमान्ड फङ्सन र डिमान्ड फङ्सन भन्दाखेरि एउटै एउटै कुरालाई रिप्रेजेन्ट गरि नै रहेको छौँ भनेर हामीले जेनरली लिन्छौँ है त। यहाँनिर हामीले के सपोज गर्छौँ भने सपोज पी इक्वल्स टु जिक्यू भनेर हामी एउटा फङ्सन सपोज गर्छौँ। अब यसलाई हामीले भन्दा इन्भर्स डिमान्ड फङ्सन भनेर भन्छौँ हैन, इन्भर्स डिमान्ड फङ्सन भनेर भन्छौँ। तर जे होस् हामीले अब यसलाई सजिलैसँग डिमान्ड फङ्सन भनेर नि भन्न मिल्छ, केही फरक पर्दैन। यसलाई हामीले यस्तो फर्ममा लेख्छौँ, ए माइनस बी क्यूको फर्ममा लेख्छौँ। अब किन माइनस लेख्यौँ त भन्दाखेरि प्राइस र डिमान्डको कुरा चाहिँ इन्भर्सली प्रोपोर्सनल छ अथवा नेगेटिभली रिलेटेड छ भन्ने कुरा हामीलाई थाहा छ। डिमान्ड बढ्यो भने प्राइस के हुनु पर्यो त, सरी डिमान्ड इन्क्रिज भयो भने प्राइस घट्छ हैन। कुनै गुड्सको डिमान्ड धेरै छ भने त्यसको प्राइस कम हुन्छ भन्ने कन्सेप्ट हुन्छ, र कुनै अब्जेक्टको प्राइस धेरै छ भने त्यसको डिमान्ड पनि कम्ती नै हुन्छ, किनभने थोरैले अफोर्ड गर्न सक्छ। र यहाँनिर जुन हाम्रो ए छ र जुन हाम्रो बी छ यो दुईटा भनेको कन्स्ट्यान्ट्सहरू भयो है त, हाम्रो कन्स्ट्यान्ट्सहरू हुन गयो। अब यहाँनिर सपोज हाम्रो एक दुईवटा केसेसहरू आउँछ। पहिलो केस के छ भने यदि ए ग्रेटर देन 0 भयो भने के हुन्छ त भन्ने कुरा आइरहेछ, ठिक छ। यदि ए ग्रेटर देन 0 भयो भने यहाँनिर के आउला र बी ग्रेटर देन 0 भयो भने के आउला भन्ने कुरा जस्तो यहाँनिर आउँछ है। जस्तै यो इक्वेसनलाई मैले यहाँनिर लिएँ है त, हेर्नुहोस् है, पी इक्वल्स टु ए माइनस बिक्यू छ। पी इक्वल्स टु मैले के लेखेँ, माइनस बिक्यू प्लस ए भनेर लेखेँ, ठिक छ। यति कुरा बुझिन्छ। अब मैले यसलाई वाइ इक्वल्स टु एमएक्स प्लस सीसँग कम्पेयर गरेँ भने हाम्रो स्लोप भनेको माइनस बी हुन्छ। यदि वाइलाई मैले पी माने र एक्सलाई मैले क्यू माने भने यहाँनिर के हुन्छ त, मेरो स्लोप भनेको माइनस बी हुन्छ र मेरो वाइ इन्टरसेप्ट भनेको ए हुन जान्छ हैन। हो त्यो अनुसार हामी हेर्छौँ। सपोज ए ग्रेटर देन 0 भयो भने कस्तो खालको इक्वेसन देला त यसले, यहाँ हेरौँ है त। मैले यसरी बनाएँ, यहाँनिर लाइन आयो अनि यतापट्टि मेरो प्राइस हुने भयो, यतापट्टि क्वान्टिटीको कुरा हुने भयो हैन, प्राइस र क्वान्टिटीको कुरा हुने भयो। ए ग्रेटर देन 0 को मतलब के हुन्छ त, हाम्रो वाइ इन्टरसेप्ट, हाम्रो यहाँनिर वाइ भनेको पी हो भनेपछि यहाँ माथि नै पर्न जान्छ। यो मेरो 0, ए भयो, 0, ए हुन गयो, ठिक छ। र त्यसै गरी यदि मेरो पी को भ्यालु 0 भयो, ठिक छ, यदि मेरो पी को भ्यालु 0 भयो, यहाँनिर मैले हेर्छु पी इक्वल्स टु ए माइनस बिक्यू छ। पी इक्वल्स टु 0 भयो भने ए माइनस बिक्यू, क्यूको भ्यालु के हुन जान्छ त, ए बाई बी हुन जान्छ। भनेपछि यहाँनिर एउटा पोइन्ट छ ए बाई बी, 0 भन्ने पोइन्ट छ। हो यसरी मैले यहाँनिर जोइन गरिदिएँ भने यो मेरो ए ग्रेटर देन 0 हुँदाको इक्वेसन भयो, ठिक छ। यसले के भन्छ त, भर्टिकल इन्टरसेप्ट अफ डिमान्ड फङ्सन इज पोजिटिभ भनेर भन्छ, ठिक छ। हो यो कुराहरू हुन्छ। त्यसै गरी भ्यालु केमा डिपेन्ड गर्छ त भन्दाखेरि हाम्रो यतापट्टिको आरएचएस भ्यालु यो भ्यालुमा डिपेन्ड गर्छ नि त हाम्रो कुराहरू हैन। प्राइस अफ गुड इट्सेल्फ, जस्तै यसले के भन्न खोजिरहेछ भन्दा हाम्रो यो इक्वेसन पी इक्वल्स टु ए माइनस बिक्यूले के भन्न खोजिरहेछ भन्दा यो पी को भ्यालु चाहिँ यो क्यूमा डिपेन्ड गर्छ भन्ने कुरा आइरहेछ हैन। पी को भ्यालु चाहिँ
क्यूमा डिपेन्ड गर्छ भन्ने कुरा आउँछ। त्यो कुरा त तपाईँले सिम्पली पनि बुझिहाल्नुहुन्छ। जस्ट मैले के भन्न खोजेँ, ए ग्रेटर देन 0 भन्दाखेरि यहाँनिर ठ्याक्कै यसरी स्लोप आयो, स्लोप अरे यतापट्टि चाहिँ इन्टरसेप्ट आयो भनेर मात्रै भन्न खोजे हो पोजिटिभतिर। यदि हाम्रो भ्यालु चाहिँ ए लेस देन 0 भएको है, ए लेस देन 0 भएको यतापट्टि आउँथ्यो होला, यहाँनिर -a,0 0, -a हुन्थ्यो होइन, 0, -a हुन्थ्यो। सपोज त्यो भ्यालु त्यही नै भएको है, हामीले यसरी जोइन गर्थ्यौँ होला यहाँनिर। यति बेला यो हाम्रो लाइनको इक्वेसन अफ लाइन हुन्थ्यो। हो त्यो हामीले कसरी युज भइरहेको छ त्यो कुरा अनुसार हामीले ख्याल गर्नुपर्ने हुन्छ है त। यो कुरा त बुझिहाल्यो होइन। त्यसपछि स्लोपको कुरा आउँछ। अब स्लोप के छ हाम्रो हेर्नुहोस् त, -b छ। -b भनेको त के छ, लेस देन 0 छ। लेस देन 0 भनेको के रहेछ, डिमान्ड फङ्सनको स्लोप नेगेटिभ हुन्छ। ठिक छ, डिमान्ड फङ्सनको स्लोप के हुँदो रहेछ, डिमान्ड फङ्सनको स्लोप नेगेटिभ हुन्छ। नेगेटिभ भन्नुको मतलब के भयो, इन्भर्स रिलेसन जस्तो भयो, एउटा बढ्दा अर्को घट्छ, अर्को घट्दा अर्को बढ्छ होइन। हो त्यस्तो कुराहरू यहाँनिर आउन गयो। ठिक छ, यो पोइन्ट्सहरू बुझ्नुभयो। यसलाई हामी होरिजेन्टल इन्टरसेप्ट भन्छौँ, यो भनेको हाम्रो भर्टिकल इन्टरसेप्टको लागि भयो है। त्यसरी हामीले बुझ्न सकिन्छ। यति भइसकेपछि अब हामी हेर्छौँ के को बारेमा त, सप्लाई फङ्सनको बारेमा हेर्छौँ है। डिमान्ड फङ्सन र सप्लाई फङ्सनको एउटा थियोरिटिकल स्ट्यान्ड पोइन्टमा हेर्ने हो भने लगभग एउटै कुरा हुन्छ। सप्लाई फङ्सन पनि धेरै कुरामा डिपेन्ड गर्छ। कति प्रोडक्सनको कति कस्ट लाग्यो, गुडको प्राइस कति हो, अरू गुड्सको प्राइसहरू कति हो, बजारमा कस्तो टेक्नोलोजीले त्यसलाई प्रड्युस गरिरहेको छ होइन। हो त्यस्तो कुराहरूमा डिपेन्ड गर्छ। सप्लाईको लागि अनि ट्याक्स सब्सिडिजहरू हो त्यस्तो कुराले असर गर्छ। तर यहाँ पनि हामीले सप्लाई फङ्सन चाहिँ एउटा मात्रै कुरा प्राइसमा डिपेन्ड गर्छ भनेर भन्छौँ, किनभने हामी सिम्पलेस्ट मोडल खोजिरहेछौँ। जस्तै हाम्रो सप्लाई चाहिँ कति छ, क्यू छ र यो प्राइससँग रिलेटेड छ भने हामीले यो एउटा फङ्सन बनायौँ। यो फङ्सनलाई हामी के भन्छौँ त, सप्लाई फङ्सन भन्छौँ। यो सप्लाई फङ्सन केमा रिलेटेड छ त, अथवा हाम्रो सप्लाई भनेको चाहिँ प्राइस अफ गुड्समा मात्र रिलेटेड छ, अरू कुनैमा पनि रिलेटेड छैन। ठिक छ, सपोज हामीसँग क्यू इज इक्वल्स टु 20 + 2p भनेर लिए अरे। ठिक छ, हो यसलाई अब ल अफ सप्लाईले गर्न सकिन्छ। ल अफ सप्लाईले के भन्छ त है, हामीले अघि ल अफ डिमान्ड हेऱ्यौँ। ल अफ सप्लाईले यिनीहरू बिच कस्तो रिलेसन देखाउँछ होला भन्दा, यदि तपाईँको गुड्सको प्राइस घट्यो भने सप्लाईको क्वान्टिटी के गर्न सकिन्छ होला, यसो सोच्नुहोस् त। यदि हामीले गुड्सको प्राइस डिक्रिज भयो भने क्वान्टिटीमा के हुन्छ होला। अथवा अझै सिम्पल इक्जाम्पल एउटा लिउँ, जस्तै के सपोज गर्न सकिन्छ भन्दाखेरि नेपालमा मोमो होइन, मोमो एकदमै फेमस छ है। अब मोमोको प्राइस सुरुमा कस्तो थियो भन्दा 4 to 5 इयर्स अगाडि 60 रुपिस पर प्लेट थियो है। अहिले बढेर यो कति भएको छ, त्यही कुरा 100 रुपिस पर प्लेट भएको छ है। यसको मतलब के हो भन्दाखेरि मान्छेले धेरै मोमो कन्ज्युम गरिरहेछन्। धेरै मोमो कन्ज्युम गर्नुको मतलब मोमो बनाउनको लागि धेरै र मेटेरियल्सहरू चाहियो होइन। हो, मोमो बनाउनको लागि धेरै र मेटेरियल्सहरू चाहियो र त्यो र मेटेरियल्सहरू फुलफिल गर्नको लागि मोमोको प्राइस बढ्दै गयो। त्यसैले यदि मेरो गुड्सको प्राइसहरू बढिरहेछ भने क्वान्टिटी पनि बढिरहेको छ, र यदि प्राइस घटिरहेछ भने क्वान्टिटी घटिरहेको छ। यदि गुड्स मार्केटमा कुनै गुड बिक्री भइरहेको छैन, कुनै सामान बिक्री भइरहेको छैन भने त्यसको प्राइस कम गराएर पनि त्यसलाई बिक्री गराउने काम गरिन्छ। यदि हामीले डिमान्ड अनुसार हेरेनौँ, सप्लाई गरेको छौँ, तर त्यो सप्लाई अनुसार बिक्री भइरहेको छैन सामान भने हामीले प्राइसलाई डिक्रिज गराउँछौँ। त्यसैले यदि सप्लाई डिक्रिज गर्यो भने प्राइस पनि डिक्रिज हुन्छ, सप्लाई इन्क्रिज गर्यो भने प्राइस पनि इन्क्रिज गराउन सकिन्छ। त्यसैले यिनीहरू बिच एउटा डिरेक्ट रिलेसन भएर हामीले पोजिटिभ भ्यालु यहाँनिर लेख्न सक्छौँ। यसको पनि आफ्नै खालको एउटा
रिलेसन हुन्छ। यो भनेको हाम्रो डिमान्ड फङ्सन भयो। र यदि मैले पी को टर्म्समा लेखेँ, पी को टर्म्समा लेख्दा के आउँछ, क्यू माइनस 20/2 भनेर आउँछ। र यो भनेको इन्भर्स सप्लाई फङ्सन हुन्छ। ठिक छ, यो हाम्रो के भयो त, इन्भर्स सप्लाई फङ्सन हुन गयो है। यसपछि कुरा आउँछ हाम्रो द इक्वेसन अफ सप्लाई फङ्सन। द इक्वेसन अफ कि त हाम्रो सप्लाई, इक्वेसन अफ सप्लाई फङ्सन कस्तो हुन्छ त सप्लाई फङ्सनको इक्वेसन। सपोज गरौँ हाम्रो पी इज इक्वल्स टु एच क्यू भनेर छ है। पी इक्वल्स टु के छ हाम्रो एच क्यू भनेर छ। यो हाम्रो इन्भर्स फङ्सन भयो, तर दुइटैलाई सेमको रूपमा लिन सकिन्छ होइन, एउटै कुरा हो भनेर लिन सकिन्छ। र पी इक्वल्स टु के छ हाम्रो ए प्लस बिक्यू भनेर छ। यो बी भनेको के भयो त, बी भनेको स्लोप भयो, ए भनेको इन्टरसेप्ट भयो। ए भनेको इन्टरसेप्ट, बी भनेको स्लोप हुन गयो। अब हामी यसको इक्वेसन बनायौँ। सपोज ए ग्रेटर देन 0 छ भन्नुको मतलब, यदि मैले यसको इक्वेसन कोरेँ भने यहाँनिर कस्तो आउला त, सपोज यो आयो, यहाँनिर मैले बनाएँ एउटा लाइन, यो दुइटालाई डिस्क्राइब गर्नको लागि यहाँ अर्को एउटा लाइन आयो है, यहाँनिर अर्को एउटा लाइन छ हाम्रो। अब यता माथिपट्टि के छ हाम्रो पी छ, यतापट्टि क्यू छ। अब ए ग्रेटर देन 0 भन्नुको मतलब त यहाँ त हाम्रो इन्टरसेप्ट हो। सपोज यो पोइन्ट हुनसक्छ होइन, हाम्रो लाइन चाहिँ त्यो पोइन्टबाट पास भइरहेको छ भन्न सकिन्छ नि त, किनभने हाम्रो त यो ए भयो। यदि हाम्रो ए लेस देन 0 भएको यो कतै पोइन्टबाट पास हुन सक्थ्यो, र यही लाइन चाहिँ त्यति बेला यहाँबाट पास हुन सक्थ्यो। ठिक छ, त्यो लाइन यति बेला यहाँबाट पास हुन सक्थ्यो यदि ए को भ्यालु लेस देन 0 भएको, किनभने त्यति बेला त ए भनेको के हुन्थ्यो, यहाँ 0, माइनस ए हुन्थ्यो होइन, यसरी पास हुन सक्थ्यो। र यसको भ्यालु चाहिँ अब यहाँनिर कति छ भ्यालु, ए को भ्यालु कति छ भन्ने कुरामै त डिपेन्ड गर्ने हो। ठिक छ, अब यहाँनिर बी छ, पोजिटिभ छ, बी ग्रेटर देन 0 छ भन्नुको मतलब हाम्रो स्लोप अफ सप्लाई फङ्सन चाहिँ के रहेछ, पोजिटिभ रहेछ। त्यसैले यदि यहाँनिर हाम्रो युनिट सप्लाई चाहिँ, ठिक छ, हाम्रो युनिट इन्क्रिज इन क्वान्टिटी भयो भने हाम्रो सप्लाई अथवा प्राइस इन्क्रिजेस बाई बी युनिट्स भनेर भन्न सकिन्छ। ठिक छ, यदि युनिट इन्क्रिज इन क्वान्टिटी कति सप्लाई भयो भन्दाखेरि, कति इन्क्रिमेन्ट भयो सप्लाईमा भन्दा 1 युनिट इन्क्रिमेन्ट भयो भने हाम्रो प्राइस चाहिँ बी युनिट्सले इन्क्रिज हुने काम गर्छ। यदि हाम्रो क्वान्टिटीको सप्लाई बी 1 युनिटले घट्यो भने हाम्रो प्राइस पनि बी युनिट्सले नै घट्नुपर्ने हुनसक्छ। ठिक छ, अब यो भ्यालु कति छ त हाम्रो, यहाँनिरको भ्यालु 0, ए छ। र यदि मैले यहाँनिर पी को भ्यालु 0 राखेँ, ठिक छ, पी को भ्यालु 0 राखेँ भने 0 इज इक्वल्स टु ए प्लस बिक्यू हुन्छ, बिक्यू इक्वल्स टु माइनस ए हुन्छ, र क्यू इक्वल्स टु माइनस ए बाई बी हुन्छ। त्यसैले यो पोइन्टको भ्यालु माइनस ए बाई बी, 0 हुन जान्छ। ठिक छ, माइनस ए बाई बी, 0 हाम्रो के भयो त भ्यालु हुन गयो है। यसरी हामीले निकाल्न सकिन्छ। यो भयो हाम्रो मेन कन्सेप्ट्सहरू है त। यसको मेन कुराहरू यिनीहरू नै भयो। जस्तै पहिलो त हामीले ल अफ डिमान्ड हेऱ्यौँ। ल अफ डिमान्डले के भन्छ, गुडको प्राइस इन्क्रिज भयो भने क्वान्टिटी डिमान्ड डिक्रिज हुन्छ। हामीले कुनै कुराको प्राइस इन्क्रिज गरायौँ भने त्यसको डिमान्ड भनेको के हुन्छ, डिक्रिज हुन जान्छ र भाइस वर्सा हुन्छ। त्यसैले यसको इक्वेसन भनेको पी इक्वल्स टु ए माइनस बिक्यू हुन जान्छ। यो एउटा तपाईँले याद गर्नु पऱ्यो, डिमान्डको लागि डिमान्ड फङ्सन भयो यो। त्यसै गरी अर्को सप्लाई, ल अफ सप्लाईले के भन्छ, यदि प्राइस इन्क्रिज भयो भने, गुडको प्राइस इन्क्रिज हुनुको मतलब के हो, सप्लाई इन्क्रिज गराउनु पऱ्यो होइन। गुडको प्राइस बढ्नुको मतलब चाहिँ सप्लाई इन्क्रिज गराउनु पऱ्यो अथवा भाइस वर्सा। त्यसैले त्यो इक्वेसन के हुन्छ, पी इज इक्वल्स टु ए प्लस बिक्यू हुन्छ। यो भनेको हाम्रो सप्लाई फङ्सन भयो होइन। हो, यो दुईवटा कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। अरू त हामी इक्वेसन सल्भ गरेर निकाल्न पनि सक्छौँ है त। यसपछि अब हामी केही एक्सर्साइजको क्वेसन्सहरू गर्न गइरहेका छौँ है त। क्वेसन्सहरू हेर्दै जानु होला, जहाँनिर बुझ्नु हुँदैन सोध्नु होला। सपोज एज्युम द्याट
consumption, assume that consumption C depends on income, consumption C depends on income Y according to the function C equals to A plus BY भनेर छ, where तपाईले सँगसँगै क्वेसन लेख्न सक्नुहुन्छ A and B are parameters है, A and B are parameters. If C is rupees 60 when Y is rupees 40 and C is rupees 90 when Y is rupees 80, what are values of A and B? Find consumption function also. Find consumption function also. ल हेरौँ है त, यहाँनिर क्वेसनले हामीले के सोधिरहेछ त्यो बुझौँ अनि काम गरौँ. सपोज कन्जम्सन सी भन्ने कुरा के केमा डिपेन्ड गर्दो रहेछ, डिपेन्ड्स अन इन्कम वाइ एकोर्डिङ टु द फङ्सन. यो हाम्रो इन्कम र कन्जम्सन फङ्सनको यो रिलेसन रहेछ. अब यहाँनिर एउटा कुरा के याद गरौँ, यहाँनिर प्लस दिएको छ, प्लस दिनुको मतलब हाम्रो स्लोप पोजिटिभ हो. यसको मतलब यदि हाम्रो इन्कम इन्क्रिज भयो भने हाम्रो कन्जम्सन पनि इन्क्रिज हुन्छ, यदि हाम्रो इन्कम कम भयो भने कन्जम्सन पनि कम हुन्छ. यसको मतलब तपाईँले भात धेरै खानुहुन्छ भने होइन, इन्कम बढ्यो भने यसको मतलब तपाईँले राम्रो क्वालिटीको चामल जुन बनिन्छ हैन, अहिले हामी जिरा मसिना खालौँ धेरै पैसा कमाएर के भन्छ त्यसलाई मार्सी चामल खालौँ अथवा बासमती चामलको भात खालौँ, त्यस्तो भन्न खोजे है त. वेयर ए एन्ड बी आर प्यारामिटर्स. इफ सी इज आर इज 60 वेन y is 40 and C is 90 when y is 80, what are values of A and B? Find consumption function also भनेर भनिरहेछ. A र B को भ्यालु भेट्नु पर्यो सुरुमा. यहाँनिर सोलुसन सुरुमा मैले के लेखेँ, given consumption function. Given consumption function भनेको के छ, C equals to A plus BY भनेर छ. यसलाई इक्वेसन 1 भनेर भनौँ, ठिक छ. नाउ वेन, अब यहाँनिर लेखौँ, वेन Y इक्वल्स टु रुपिस 40 एन्ड C इक्वल्स टु RS 90, इक्वेसन 1 इज भनेर लेखौँ. यहाँनिर 90 इक्वल्स टु A प्लस 40B भनेर लेखौँ. यसलाई इक्वेसन A भनेर लेखौँ. त्यसै गरी दोस्रोमा के भनेको छ, वेन Y इक्वल्स टु रुपिस 80 एन्ड यहाँनिर त सिज 60 वेन सरी यहाँनिर 60 रहेछ है, यहाँनिर 60 छ भने चाहिँ यहाँ 60 राखौँ ल. वेन Y इज रुपिस 80 एन्ड C इज इक्वल्स टु रुपिस 90, इक्वेसन 1 इज भनेर लेखौँ. के हुन्छ, 90 इक्वल्स टु A प्लस 80B भनेर चाहिँ यसलाई इक्वेसन B भनेर भनौँ. अब सब्ट्र्याक्टिङ A फ्रम B सब्ट्र्याक्ट गर्दा हामीले के पाउँछौँ, 40B इक्वल्स टु 30 भनेर पायौँ र B को भ्यालु कति आयो त 3/4 आउन गयो. यो भनेको कति हुन्छ, 0.472875 हुन्छ. त्यसै गरी अब A को भ्यालु भेट्नु पर्यो, कुनै एउटा इक्वेसनमा हालिदिनु. पुटिङ B इक्वल्स टु 0.75 इन A, इक्वेसन A मा हाल्दा 60 इक्वल्स टु A प्लस 40 टाइम्स 0.75 भयो, और 60 इक्वल्स टु A प्लस 4 टाइम्स 7.5 भयो, और A इक्वल्स टु 60 माइनस 30 भनेको कति हुन जान्छ, 30 हुन जान्छ. देयरफोर A इक्वल्स टु 30 एन्ड B इक्वल्स टु 0.75 भयो. यहाँबाट हामीले चाहिएको भेटियो त. हामीलाई यहाँनिर दुईवटा नभेटिएको अथवा हाम्रो के छ, दुईवटा अननोन छ A र B हैन, र त्यसको भ्यालुजहरू हामीले भेट्यौँ भनेपछि हाम्रो लास्टली के सोध्दा त कन्जम्सन फङ्सन. सो द कन्जम्सन फङ्सन इज
द कन्जम्सन फङ्सन इज भ्यालु पुट गरौँ। यहाँनिर हाम्रो के थियो त इक्वेसन, सी इज इक्वल्स टु ए प्लस बिवाई थियो। ए भनेको 30 भयो, अनि यहाँनिर 0.75, अनि यहाँनिर वाई हुन गयो र यो हाम्रो एन्सर हुन गयो। यो र यो हाम्रो एन्सर हुन गयो। जस्ट तपाईँलाई दिएको भ्यालुजहरू पुट गर्ने, इक्वेसन सल्भ गरेर तपाईँले काम गर्नुपर्ने हुन्छ। यहाँनिर के भयो त, यो भ्यालु हामीले पुट गऱ्यौँ होइन, माथिको भ्यालुजहरू पुट गऱ्यौँ ताकि हामीले इक्वेसन सल्भ गर्न सकौँ। त्यसपछि इक्वेसन सल्भ गऱ्यौँ हामीले होइन। तपाईँसँग क्यालकुलेटरहरू छ भने, इक्वेसन सल्भ गर्ने क्यालकुलेटरहरू छ भने त्यहाँबाट पनि तपाईँले सल्भ गरेर चाहिँ एन्सरहरू निकाल्न सक्नुहुन्छ है त। त्यसपछि अर्को एउटा क्वेसन हेरौँ। क्वेसन के छ भने हाम्रो, अ मार्केट हेज अ लिनियर डिमान्ड स्केड्युल, अ मार्केट has a linear demand, a market has a linear demand schedule with the slope of minus 10 divided by 3 when price is Rs6, when price is Rs6, quantity sold is 20 units, quantity sold is कति छ 20 units। ल यदि क्वान्टिटी सोल्ड भएछ, वाट डज दिस डिमान्ड स्केड्युल हिट द प्राइस एन्ड क्वान्टिटी एक्सिस, अथवा वेयर डज दिस डिमान्ड schedule hit the price and quantity axis, hit the price and quantity axis भनिरहेछ। त्यसै गरी what is the price if quantity sold is 10 units, what is the price if quantity sold is 20 units, quantity sold is 10 units, 10 units, and how much would be sold at a price of Rs3, how much would be sold at a price of ₹3, would be sold at price of ₹3 भनेर सोधिरहेछ। क्वेसन अलिकति लामो भए पनि यसको सोलुसन त्यति लामो चाहिँ हुँदैन, सजिलो नै हुन्छ। क्वेसन पढौँ। अ मार्केट हेज अ लिनियर डिमान्ड स्केड्युल, ठिक छ, मार्केटको एउटा लिनियर डिमान्ड स्केड्युल रहेछ यहाँनिर हेर्नुहोस् है त, विथ स्लोप अफ -10/3 होइन। एउटा लिनियर डिमान्ड स्केड्युल, सायद यति यति क्वान्टिटी चाहिन्छ यो गुड्सको लागि, यति क्वान्टिटी चाहिन्छ भनेर एउटा लिनियर डिमान्ड स्केड्युल आयो। वेन प्राइस इज Rs6, जब प्राइस ₹6 हुन्छ 20 युनिट्स क्वान्टिटी सोल्ड हुँदो रहेछ। त्यसै गरी अर्को के सोधेको छ, वेयर डज दिस डिमान्ड स्केड्युल हिट द प्राइस एन्ड क्वान्टिटी एक्सिस, भनेपछि हाम्रो प्राइस र क्वान्टिटीको एक्सिसमा कति बेर छुन्छ भनेर यसले भनिरहेछ। वाट इज द प्राइस इफ क्वान्टिटी सोल्ड इज 10 युनिट्स भनेर सोधिरहेछ। यदि 10 युनिट्स सेल हुन्छ भने प्राइस कति हो। त्यसै गरी हाउ मच वुड बी सोल्ड एट प्राइस अफ 3 होइन, 3 रुपियाँ प्राइस छ नि कति सेल हुन्छ भनेर सोधिरहेछ। एकदमै सिम्पल क्वेसन विथ सिम्पल सोलुसन। यहाँनिर सोलुसन हेरौँ, हामीलाई के दिएको छ, लिनियर डिमान्ड स्केड्युल भनेर दिएको छ भनेपछि लेट द डिमान्ड फङ्सन बी के राख्न सकिन्छ, पी इक्वल्स टु ए माइनस BQ भनेर राखौँ, ठिक छ। पी इक्वल्स टु ए माइनस BQ भनेर राखौँ। ए माइनस BQ भनेपछि यो भनेको चाहिँ ए प्लस अनि ठिक छ, यहाँनिर ए माइनस BQ नै छ होइन।
पी इक्वल्स टु ए माइनस बिक्यू भनेको हाम्रो के भयो त डिमान्ड फङ्सन हुन भयो होइन। यसरी लेख्न सकियो। अब यहाँनिर हामीले योबाट के निकाल्नु पर्यो त हाम्रो सोलुसन्सहरू निकाल्नु पर्ने हुन्छ। ठिक छ, यहाँबाट हामीले आफ्नो सोलुसन्सहरू चाहिँ निकाल्नु पर्ने हुन्छ। पहिलो कुरा हामीलाई के दिएको छ, अथवा हामीले यसरी मान्ने भन्दा पनि जस्तो यस्तो पनि गर्न सक्छौँ है त, डिमान्ड फङ्सन सपोज नगरी पनि गर्न सक्छौँ होला। यहाँनिर हामीले के दिएको छ भने स्लोप दिएको छ है त, यसरी लेखौँ नि त। यहाँनिर हियर स्लोप इक्वल्स टु -10/3 छ। त्यसै गरी x1 y1 इक्वल्स टु के लेख्न सकिन्छ, यहाँ 6 र 20 लेख्न सकिन्छ है, 6 र 20 भनेर लेख्न सकिन्छ। अब यहाँनिर वी नो अब यहाँनिर हामीसँग स्लोप छ र एउटा पोइन्ट छ भने चाहिँ स्लोप पोइन्ट फर्म युज गर्न सकिन्छ। वी नो इक्वेसन अफ स्ट्रेट लाइन इन पोइन्ट स्लोप फर्म इज के हुन्छ, y माइनस y1 इक्वल्स टु x माइनस x1 युज गर्न सकिन्छ होइन। डाइरेक्टली हामीले इक्वेसनको भ्यालुजहरू भेट्न सकिन्छ। अथवा तपाईँले p इक्वल्स टु a माइनस बिक्यू युज गरेर पनि गर्न सक्नुहुन्थ्यो होइन। b को भ्यालु 10/3 राख्ने, p को भ्यालु प्राइसको भ्यालु कति त 6 प्राइस थियो, q क्वान्टिटी त 20 होइन। हो त्यसरी राखेर पनि हामीले यो a को भ्यालु भेट्न सक्थ्यौँ होइन। a को भ्यालु भेटेर हामीले काम गर्न सक्थ्यौँ। त्यो प्रोसेस पनि ट्राई गर्न सक्नुहुन्छ। अब y1 भने चाहिँ 20 छ, m को भ्यालु -10/3 छ, यतापट्टि x माइनस 6 छ। और यहाँनिर 3y माइनस 60 इक्वल्स टु -10x प्लस 60 हुन्छ। और 10x प्लस 3y इक्वल्स टु कति छ 120 हुन्छ। यो 60 उता गएपछि है। यहाँनिर अब हामीले के गर्न सकिन्छ, रिप्लेसिङ x by p and y by q we get, हामीले के पाउँछौँ त यहाँनिर 10p प्लस 3q इक्वल्स टु 120 भनेर पायौँ र 10p इक्वल्स टु -3q प्लस 120 भयो र यो हाम्रो यसलाई नै हामीले भन्न सकिन्छ। अझै यसलाई मिलाएर लेख्दाखेरि और p इक्वल्स टु -3/10q प्लस 120/10 भयो र p इक्वल्स टु -0.3q प्लस 12 भयो। यसलाई हामीले इक्वेसन 1 भनेर मान्न सक्छौँ होइन। 0.3q भनेर आयो। यो भनेको हाम्रो रिक्वायर्ड डिमान्ड फङ्सन भयो। ठिक छ, यो हाम्रो के भयो त रिक्वायर्ड डिमान्ड फङ्सन भनेर भन्न सक्यो। यहाँनिर एन्सर कतै उल्टो भयो जस्तो छ है। y माइनस 20 थियो, -10/3 थियो होइन। 3y माइनस 60 छ, -10x प्लस 60 छ, यहाँ 120 भयो। एक्सलाई पीले यता क्यू भनेपछि -3q 120 भयो भनेपछि -0.3q नै छ। यहाँनिर हाम्रो मिल्यो त होला नि होइन। अरू कुराहरू चेक गरेर जस ठ्याक्कै थाहा पाइन्छ। p को भ्यालु हाम्रो डिमान्ड फङ्सनको भ्यालु आयो। अब अरू हालेर चेक गरौँ। वेयर डज दिस डिमान्ड स्केड्युल हिट द प्राइस एन्ड क्वान्टिटी एक्सिस। सपोज अब यसको मैले यहाँनिर एउटा ग्राफ जस्तो बनाएँ नि, हेर्नुहोस् है त। यहाँनिर आयो एउटा लाइन, यतापट्टि आयो अर्को लाइन। अब यहाँनिर सपोज यो मेरो p हो, यतापट्टि q हो है। अब मैले q को भ्यालु 0 राखेँ भने p को भ्यालु कतिमा आउँछ 0,12 मा आउँछ। ठिक छ, त्यसै गरी मैले यदि p को भ्यालु 0 राखेँ भने के हुन्छ, q इक्वल्स टु 12/0.3 हुन्छ र यो भनेको 40 हुन जान्छ। यहाँनिर 40,0 मा आउँछ। ठ्याक्कै यस्तो खालको लाइन बन्छ हाम्रो। ठिक छ, यसरी आउँछ। तर माइनस स्लोप छ भनेपछि हाम्रो यसको स्लोप पनि नेगेटिभ नै त हुन्छ आखिरी, किनभने हामीले त यताबाट एङ्गल लिँदाखेरि
हाम्रो यो साइडबाट यसरी एङ्गल लिँदाखेरि त जस नेगेटिभ स्लोप नै त आउँछ नि होइन। त्यो ठिक छ। ल हाम्रो के हुँदो रहेछ त, कहाँ कहाँ टच गर्दो रहेछ भन्दा एउटा भनेको 12मा टच गर्दो रहेछ, अर्को भनेको 40मा टच गर्दो रहेछ। ठिक छ। त्यसैले हामीले यहाँनिर के लेख्नु पर्यो, डिमान्ड स्केड्युल हिट द प्राइस एन्ड क्वान्टिटी एक्सिस। डिमान्ड स्केड्युलले प्राइस एक्सिसको 12मा हिट गर्छ र क्वान्टिटी एक्सिसको 40मा हिट गर्छ। डिमान्ड स्केड्युल हिट्स द प्राइस एक्सिस एट 12 र क्वान्टिटी एक्सिस एट 40 भनेर लेख्न सकिन्छ। अर्को के छ भन्दा, वाट इज द प्राइस इफ क्वान्टिटी सोल्ड इज 10 युनिट्स। ठिक छ। यदि 10वटा सामान बिक्री गरियो भने के हुन्छ भनिरहेको छ, Q इक्वल्स टु 10 भयो भने P इक्वल्स टु -0.3 टाइम्स 10 प्लस 12 भनेको P इक्वल्स टु -3 + 12 भनेको ₹9 हुन जान्छ। ठिक छ, 9 रुपियाँ हुन्छ। त्यसै गरी अर्को के छ भन्दाखेरि, हाउ मच वुड बी सोल्ड एट अ प्राइस अफ ₹3। यदि P को भ्यालु चाहिँ 3 छ भने कति क्वान्टिटी सोल्ड हुन्छ भनेर आएछ, 3 इक्वल्स टु -0.3Q + 12 -0.3Q इक्वल्स टु 3 - 12 भनेको -9 र Q इक्वल्स टु 30 हुन जान्छ। भनेपछि 3 रुपियाँमा 30वटा गुड्सहरू सेल हुँदो रहेछ। ठिक छ। यसरी हामीले यो कुरा निकाल्न सकिन्छ है त। यस्तो गाह्रो केही पनि छैन, सिम्पल कुराहरू नै छ है, यसरी गर्न सकिन्छ। त्यसपछि अर्को क्वेसन हेरौँ यहाँनिर। क्वेसन के छ भने हाम्रो, अ म्यान सेल्स 40 units of output when price is ₹34 and 30 units when price is ₹36. If its demand schedule is linear, what is the specific form of the demand function? What is the specific form of the demand function भनेर लेखेको छ यहाँनिर हैन। use this function to predict के त function to predict quantity sold. Use this function to predict quantity sold when price is ₹2. What is the price if quantity sold is 20 units? What is the price if quantity sold is 20 units भनेर भनिरहेछ है त। के रहेछ त, अ म्यान सेल्स 40 units of output when price is 34 र 30 units when price is 36. If its demand schedule भनेपछि के बुझ्नु पर्यो, यहाँनिर हामीले एउटा डिमान्ड फङ्सन क्रिएट गर्नुपर्नेछ जुन लिनियर छ हैन। डिमान्ड स्केड्युल लिनियर भन्नुको मतलब एउटा डिमान्ड फङ्सन क्रिएट गर्ने जुन एउटा भेरिएबलसँग डिपेन्डेन्ट छ। वाट इज द स्पेसिफिक फर्म अफ द डिमान्ड फङ्सन भनेपछि हाम्रो एउटा इक्वेसन निकाल्नु पर्यो। त्यसै गरी युज दिस फङ्सन टु प्रेडिक्ट क्वान्टिटी सोल्ड वेन प्राइस इज ₹2। वाट इज द प्राइस इफ द क्वान्टिटी सोल्ड इज 20 युनिट्स। डिमान्ड फङ्सन भेट्ने र यो क्वेसनहरू सल्भ गर्ने। अब यसको सोल्युसन एकदमै सजिलो छ। के गर्ने भन्दा यहाँनिर लेट x1 y1 इक्वल्स टु के मान्न सकिन्छ, हाम्रो 30,34 भयो, सरी 40,34 र x2 y2 भनेको हाम्रो 30,36 हुन गयो। ठिक छ। यसरी हामीले मान्यौँ यहाँनिर 40 युनिट्सको लागि हाम्रो इक्वेसन चाहिँ कस्तो बनाउनु पर्यो, p इक्वल्स टु a - bq को फर्ममा बनाउनु पर्यो हैन। प्राइस र क्वान्टिटीको फर्ममा हामीले यहाँनिर बनाउनु पर्छ।
ठिक छ, यसरी पनि मानेर सायद गर्न मिलिहाल्छ। यहाँनिर हेरौँ, अब हामीले के लेख्न सक्छौँ, वी नो, यहाँ त दुईवटा पोइन्ट्सहरू छ, इक्वेसन अफ लाइन इन डबल पोइन्ट फर्म, इक्वेसन अफ लाइन इन डबल पोइन्ट फर्म भनेको के हुन्छ, y माइनस y1 इक्वल्स टु y2 माइनस y1 डिभाइडेड बाई x2 माइनस x1 अनि x माइनस x1 हुन्छ। और y भनेको के छ यहाँनिर, y माइनस y1 भनेको 34, y2 भनेको कति छ 36 छ, 36 माइनस 34 डिभाइडेड बाई 30 माइनस 40 छ। यतापट्टि x माइनस x1 भनेको 40 छ है। त्यसै गरी यहाँनिर y माइनस 34 भयो, यहाँनिर माइनस 2/10 भनेर आयो, x माइनस 40 भनेर आयो। यहाँनिर 2 यो 5 आयो, और यहाँ 5y माइनस 5 टाइम्स 34 गर्नु पऱ्यो, यो भनेको कति आउँछ 170 आउँछ। यहाँनिर माइनस x प्लस 40 भनेर आयो, और x प्लस 5y इक्वल्स टु कति आयो त यहाँ 210 भनेर आउँछ है। 170 प्लस 40 भनेको 210 हुन्छ। अब यहाँनिर के गर्न सकिन्छ हामीले, रिप्लेसिङ, ठिक छ, यक्सलाई हामीले के सपोज गरेका थियौँ, यक्स भनेको हामीले हेर्नुहोस् त क्वान्टिटी भनेर सपोज गरेर रहेछौँ है। भनेपछि रिप्लेसिङ यक्स बाई क्यू एन्ड वाई बाई पी के पाउँछौँ, क्यू प्लस 5p इक्वल्स टु 210, भनेपछि 5p इक्वल्स टु माइनस क्यू प्लस 210, भनेपछि p इक्वल्स टु माइनस 1/5q प्लस 210/5। देयरफोर यहाँ और लेख्न सक्नुहुन्छ, p इक्वल्स टु माइनस 0.2q प्लस 5 4 जा 20, 5 2 जा 10 भयो। यो हाम्रो इक्वेसन हुन गयो। ठिक छ, यसरी हामीले गर्न सक्छौँ है। 170 थियो, 5 4 20 170, ठ्याक्कै यहाँनिर हाम्रो 100 0.5। ठिक छ, यहाँनिर 40 र 34 थियो नि त, 40 थियो अनि 34, 30 अनि 36 भनेर छ। 40 र 34, 30 र 36 भनेर आयो। 36 माइनस 34 अनि यहाँनिर 30 माइनस 40 आयो, भनेपछि यो इक्वेसन आयो। 36 माइनस 34 आयो। यहाँनिर हाम्रो x भनेको के थियो, x भनेको हाम्रो इनपुट युनिट्सहरू थियो अथवा क्वान्टिटी थियो, र y भनेको प्राइस थियो है। यसरी हामीले यहाँनिर काम गर्न सकिन्छ। p इक्वल्स टु माइनस 0.2q प्लस 42 भनेर आयो। ल, यति भ्यालुजहरू निस्क्यो हाम्रो, यसलाई इक्वेसन 1 भनौँ। त्यसपछि क्वेसनले के सोधिरहेछ भने डिमान्ड फङ्सन त भेट्यो हामीले, तपाईँले के लेख्ने यसलाई, दिस इज द डिमान्ड फङ्सन भनेर। त्यसपछि अब प्राइस इज आरएस टु हुँदा कति सेल हुन्छ भन्ने कुरा, वेन पी इक्वल्स टु 2 होइन, प्राइस 2 हुँदाखेरि के हुन्छ, यहाँनिर 2 इक्वल्स टु माइनस 0.2q प्लस 42 छ। यो भनेको माइनस 0.2q इक्वल्स टु माइनस 40 भयो, र q भनेको 40/0.2 भनेपछि माथि 400 हुन्छ। यहाँनिर कति आउँछ त हाम्रो 200 भनेर आउँछ है, p इक्वल्स टु 2 हुँदा। अर्को के छ, क्वान्टिटी सोल्ड इज 20 युनिट्स भनेर छ है। यदि q को भ्यालु 20 भयो भने चाहिँ के हुन्छ, यहाँ p इक्वल्स टु माइनस 0.2 टाइम्स 20 प्लस 42 भयो, और p इक्वल्स टु यहाँनिर हाम्रो भ्यालु भनेको माइनस 4 प्लस 42। देयरफोर p इक्वल्स टु कति भयो त हाम्रो 38 हुन गयो। ठिक छ, यसरी हामीले रुपिस 38 भन्यौँ, 20 वटाको लागि रुपिस 38 हुँदो रहेछ भन्ने जस्तो कुराहरू आयो। सो यसरी हामीले यहाँनिर के को बारेमा हेऱ्यौँ त भन्दा हाम्रो डिमान्ड फङ्सन र सप्लाई फङ्सन कसरी गर्न सकिन्छ भन्ने क्वेसन्सहरू हेऱ्यौँ, र लगभग यो कुराले सबै कुराहरूलाई चाहिँ कभर गर्न सक्छ यहाँसम्मको है त। कुनै प्रब्लम छ तपाईँलाई, जुन तपाईँलाई कन्फ्युजिङ लाग्यो अथवा बुझ्नु भएन भने तपाईँले सोध्न सकिहाल्नुहुन्छ, यो ठाउँमा यो प्रब्लम हो भनेर सोध्न सक्नुहुन्छ है त। ल, अब यसपछि हाम्रो के पढ्नु पर्यो त भन्दा हामीले डिमान्ड फङ्सन र सप्लाई फङ्सन पनि हेऱ्यौँ। यसपछि पालो आउँछ अब कस्ट फङ्सन, रेभिन्यू फङ्सन एन्ड प्रफिट फङ्सनको पालो आउँछ।